हेलो गाइस, वेलकम बैक टू माय चैनल। इफ यू आर न्यू टू माय चैनल, प्लिज सब्सक्राइब माय चैनल। मैं चाहिँ यो मेरो भिडियोहरुमा चाहिँ बिगिनर्सहरुको लागि चाहिँ गिटार लेसनहरु अपलोड गरिरहेको छु है। इन लास्ट भिडियो मैले चाहिँ मेजर र माइनर कर्डहरुको लेसन हालेको छु। तपाईहरुले यदि हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा नै हालिदिएको छु, तपाईहरुले लास्ट भिडियो चेक गर्न सक्नुहुन्छ। आज चाहिँ यो भिडियोमा चाहिँ हामी हेर्छौँ मेजर र माइनर दुइटैको चाहिँ आज हामी शार्प कर्डहरू मात्रै हेर्छौँ है। शार्प कर्ड भनेको चाहिँ शार्प कर्ड सिक्दा चाहिँ हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने शार्प कर्ड चाहिँ सबै कर्डको चाहिँ शार्प हुँदैन, भनेको दुइटा कर्डको मात्र शार्प हुँदैन, अरू बाँकी सबैको कर्ड शार्प कर्ड हुन्छ है, मेजर र माइनर दुइटैको लागि। दुइटा कर्ड भन्नाले ई र बी कर्डको चाहिँ शार्प हुँदैन, दुइटै मेजरको लागि पनि माइनरको लागि पनि, अरू बाँकी सबैको चाहिँ शार्प कर्ड हुन्छ, सी डी एफ जी ए यतिको शार्प कर्ड हुन्छ, ई र बीको चाहिँ शार्प हुँदैन है। अनि तर अब त्यो ई र बीको चाहिँ शार्पको ठाउँमा चाहिँ अर्को टर्म युज हुन्छ, त्यो भनेको ई फ्ल्याट र बी फ्ल्याट भन्ने टर्म युज हुन्छ शार्पको ठाउँमा है। म त्यो बिस्तारै भन्छु अहिले। अब अनि अर्को भनेको शार्प कर्ड सिक्दा चाहिँ जस्ट सिम्पल छ है। शार्प कर्ड सिक्नलाई चाहिँ शार्प भनेको जुन कर्ड तपाईँहरूले बजाउनुहुन्छ त्यसलाई चाहिँ एक स्टेप सार्नुभयो भने त्यो शार्प हुन्छ, भनेको फर एक्जाम्पल यो डी मेजर भयो है। डी मेजरलाई अब डी शार्प मेजर बजाउनु चाहनुहुन्छ भने डी मेजरलाई एक स्टेप यता सार्नुभयो भने यो भयो हाम्रो डी शार्प मेजर हुन्छ है। ल गाइस, अब म सुरु गर्छु फर्स्ट कर्ड सी मेजरबाट। म पहिला मेजरको मात्र भन्छु, त्यसपछि माइनरको सिकाउँछु है। फर्स्ट अब हामी सी मेजरको चाहिँ शार्प हेर्छौँ। सी शार्प मेजर बजाउन चाहिँ यो भयो हाम्रो सी मेजर है। अब हामीले सी शार्प मेजर बजाउनलाई केही गर्नु पर्दैन, यसको लागि चाहिँ सिम्पली एक फ्रेट यता साऱ्यो भने यो सी शार्प मेजर हुन्छ है। तर सी शार्प मेजर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, खासै यो हामीले सी शार्प मेजरको लागि चाहिँ यो बार पनि गर्नुपर्ने हुन्छ। जस्तै यसरी बार भनेको सीलाई नै एक फ्रेट यता सारेर तिनवटा औँलाले बजाउँदा हुन्छ है। यसरी यो सी भयो है, सी भयो तिनवटा औँलाले बजाएको इन्डेक्स छोडेर सीलाई चाहिँ यता साऱ्यौँ हामीले तिनवटा औँलाले, अनि इन्डेक्सले चाहिँ फर्स्ट र सेकेन्ड, यो हुन्छ हाम्रो सी शार्प मेजर। यो चाहिँ अलिकति गाह्रो पनि हुन्छ बिगिनर्सहरूको लागि है। म सी शार्प मेजर चाहिँ यहाँ बारबाट पनि कसरी बजाउनु म सिकाउँछु, त्यो चाहिँ म अहिले जी मेजर सिकाउँदाखेरि चाहिँ सी शार्प मेजर पनि यहाँबाट बारमा कसरी बजाउनु म सिकाउँछु है। अनि ए शार्प ए पनि हामीले बारमा बजाउनु सकिन्छ, त्यो पनि म कसरी बजाउनु सिकाउँछु। जस्ट अब नलेजको लागि तपाईँहरूले के सम्झिनुहोस्, सी मेजर भयो, सी मेजरलाई एक स्टेप यति मात्र चाप्नु भयो भने पनि खास यो सी शार्प त हुन्छ है। किन भन्दाखेरि यो भनेको हाम्रो सी नोटै हुन्छ, सी शार्प नोट हुन्छ, यो पनि सी शार्प नोट नै हुन्छ। यो नोटहरूको बारेमा म पछि छुट्टै लेसन बनाउँछु है। तपाईँहरूले यत्तिकै पनि बजाउनु सक्नुहुन्छ सी शार्पको लागि है, तर अब टेक्निकली खासै यसको चाहिँ साउन्ड पनि राम्रो सुनिँदैन, त्यसैले सी शार्पको लागि चाहिँ बार पनि युज हुन्छ है। भनेको यस्तो हुन्छ सी शार्प, सी शार्प सीलाई एक स्टेप यता सार्ने, अनि इन्डेक्स फिङ्गरले चाहिँ फर्स्ट र सेकेन्डमा चाहिँ बार गर्ने, यो सी शार्प हुन्छ। यो गाह्रो लाग्छ भने म तपाईँहरूलाई अहिले अर्को पनि सिकाउँछु सी शार्पको लागि, तपाईँहरूले सिक्न सक्नुहुन्छ है। अब हामी अर्को हेरौँ, अर्को कर्ड हेरौँ, डी मेजरको चाहिँ शार्प सिक्छौँ है। डी डी शार्प बजाउन चाहिँ सिम्पली यो भयो हाम्रो डी मेजर, डी शार्पको लागि एक स्टेप यता, यो
भयो हाम्रो डी शार्प मेजर हुन्छ है, डी मेजर डी शार्प मेजर। अब डी पछि अब हामीले सिक्वेन्सरले हेर्ने हो भने, सिक्वेन्समा हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सी डी ई एफ जी ए बी यस्तो हुन्छ है। अनि अब डी सिकेपछि अर्को हामी हेरौँ ई, मैले अघि भनिहालेँ ईको शार्प हुँदैन है, ईको शार्प हुँदैन भनेको ईको शार्प अब हामीले सिक्नु पर्दैन अहिले। ईको चाहिँ फ्ल्याट हुन्छ, ई र बीको फ्ल्याट हुन्छ, म अहिले पछि भन्छु त्यसको लागि। अब ईको शार्प हुँदैन भनेपछि ई पछि हामी हेरौँ एफ मेजर है, यो भयो हाम्रो एफ। अब एफ शार्प मेजर बजाउनलाई सिम्पली एफलाई चाहिँ एक स्टेप यता सार्नुभयो भने यो भयो हाम्रो एफ शार्प मेजर। एकदम सिम्पल छ है, एफ तपाईँहरूलाई बजाउन आउँछ भने एफलाई चाहिँ एक स्टेप यता सार्नुहोस्, यो भयो हाम्रो एफ शार्प मेजर हुन्छ है। अनि फेरि एफ शार्प मेजरलाई एक स्टेप यता सार्नुहोस्, यो भयो हाम्रो जी मेजर, जी मेजर हुन्छ है यो। अनि अब फेरि त्यस्तै यो एकदम सिम्पल छ है, यो तपाईँहरूले एफ एउटा सिक्नुभयो भने तपाईँहरूले सी डीसम्म तपाईँहरूले यही पोजिसनलाई चाहिँ सार्दै सार्दै सी डीसम्म बजाउन सक्नुहुन्छ है। म फेरि भन्छु एकचोटि, यो भयो हाम्रो एफ मेजर, एक स्टेप यता सार्नुहोस् एफ शार्प मेजर, एक स्टेप यता सार्नुहोस् जी मेजर, एक स्टेप यता जी शार्प मेजर, अनि फेरि जी पछि आउँछ हाम्रो ए मेजर आउँछ। अब जी जी शार्प मेजर पछि ए मेजर तपाईँहरूले यहाँबाट यसरी पनि बजाउन सक्नुहुन्छ है, ए मेजर। तर अब तपाईँहरूलाई सजिलो लाग्छ भने जी शार्प मेजर पछि ए, सेम पोजिसन हुन्छ फिङ्गरिङहरू है, सिम्पली सार्दै मात्रै जाने हो, यो फ्रेट मात्रै सार्दै जाने हो भनेको जी भयो, जी शार्प मेजर, ए शार्प भयो, सरी ए मेजर भयो है। अब ए शार्प, एको पनि शार्प हुन्छ, ए शार्प मेजर बजाउनलाई यो एलाई चाहिँ एक स्टेप यता सार्नुहोस्, यो भयो हाम्रो ए शार्प मेजर हुन्छ है। अब ए पछि फेरि एक स्टेप यता सार्नुभयो भने बी मेजर हुन्छ है, यो चाहिँ बी मेजर हुन्छ। अब बी मेजर पछि मैले भनिहालेँ बीको पनि शार्प हुँदैन है, त्यसैले अब बी मेजर पछि हाम्रो आउँछ, त्यसपछि फेरि बी पछि सी आउँछ है। अघि हामीले सी यहाँबाट पनि बजाएको थियौँ, तर हामीले यहाँ बारबाट नै बजाउन सकिन्छ है। बी भयो, बीलाई फेरि एक स्टेप यता सार्नुहोस्, सी मेजर हुन्छ, यो सी मेजरबाट है। अनि फेरि अब सी शार्प मेजर बजाउनु पऱ्यो भने सी मेजरलाई फेरि एक स्टेप यता सार्नुहोस्, यो सी शार्प मेजर हुन्छ है। एकदम सिम्पल छ, तपाईँहरूले एफ सिक्नुभयो भने सी शार्प मेजरसम्म हामीले सजिलै सिक्न सकिन्छ। अझै अब डी हुन्छ यो सी पछि है, तपाईँहरूले सार्दै जानु भने, तर 12 फ्रेट पछि चाहिँ अलि गाह्रो पनि हुन्छ, त्यसैले सी शार्पसम्म चाहिँ हामीले बारमा चाहिँ सजिलो बजाउन सकिन्छ हामीले। मैले सीको लागि अघि यहाँ पनि भनिहालेँ सी शार्प यस्तो हुन्छ, तर बार राखेर बजाउनुपर्छ है, यो अलिकति गाह्रो हुन्छ, त्यसैले सीको लागि चाहिँ त्यही गर्नुहोस्। यो जी भयो, जी शार्प मेजर, ए मेजर, ए शार्प मेजर, बी मेजर, सी मेजर, सी शार्प मेजर, यस्तो हुन्छ है। अनि अब तपाईँहरूले ए मेजर चाहिँ मैले बारमा चाहिँ यस्तो भयो है, यो जी भयो अनि यो दुई स्टेप यता ए हुन्छ, तर ए शार्प चाहिँ तपाईँहरूले ओपन पोजिसनमा पनि बजाउन सक्नुहुन्छ, यो भयो हाम्रो ए मेजर है। ए मेजरलाई अब ए शार्प मेजर बजाउन चाहिँ एलाई चाहिँ एक स्टेप यता सार्नुहोस्, यो तिनवटा आउँला, अनि इन्डेक्स फिङ्गरले जस्ट फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेटमा है, यो हुन्छ हाम्रो ए शार्प मेजर, अनि एक स्टेप यता सार्नु भने बी मेजर हुन्छ है।
ल यति हो गाइस है यो मेजर सार्पको चाहिँ मेजरहरू चाहिँ सिम्पल छ है। अब माइनरको पनि सिमिलर नै हुन्छ, माइनरको पनि ए माइनर जुन छ यो ए माइनरलाई यसरी मेजर जस्तै सार्दै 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 जाने हो हामीले है। इन्डेक्स फिङ्गर राखेर गर्नुपर्छ त्यसको लागि चाहिँ भनेको। अब माइनर कर्डको लागि चाहिँ अब हामी हेरौँ, यो भयो ए माइनर है, ए माइनर हामीले यसरी बजाउँछौँ। तर अब ए साप माइनर बजाउनलाई चाहिँ तिनवटा फिङ्गर युज गर्नुहोस्, अनि ए साप माइनरको लागि एक स्टेप यता सार्नुहोस्, अनि इन्डेक्स फिङ्गरले फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेटमा, यो भयो हाम्रो ए शार्प माइनर है। ए माइनरलाई एक स्टेप यता सार्नुहोस् अनि इन्डेक्स फिङ्गरले फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेटमा, यो भयो हाम्रो ए शार्प माइनर। अनि ए पछि आउँछ हाम्रो बी आउँछ है, बीको लागि ए शार्प माइनरलाई एक स्टेप यता सार्नुहोस्, यो भयो हाम्रो बी माइनर हुन्छ है। अब माइनरको लागि पनि बी र ईको चाहिँ सार्प हुँदैन है, मेजरको जस्तै हो सिमिलर। अनि यो भयो हाम्रो, म फेरि एकचोटि भन्छु, ए माइनरलाई यता सार्नुहोस्, इन्डेक्स फिङ्गर राख्नुहोस् फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेट, यो भयो ए शार्प माइनर। अनि यसलाई एक स्टेप पुरैलाई यता सार्नुहोस्, यो भयो हाम्रो बी माइनर, बीको सार्प हुँदैन, बिसाप माइनर भयो। अनि बिसाप माइनर पछि आउँछ यो हाम्रो सी माइनर भयो, थर्ड फ्रेटबाट हामीले बजायौँ भने सी माइनर हुन्छ। अनि फेरि सी साप माइनर बजाउनलाई एक स्टेप यता सार्नुहोस् फोर्थ फ्रेटबाट है, यो भयो हाम्रो सी साप माइनर। अनि त्यसपछि डी माइनर, त्यसपछि है सी पछि यो भयो हाम्रो थर्ड फ्रेटबाट बजाउँदा सी माइनर, एक स्टेप यता सी शार्प माइनर, अनि फेरि एक स्टेप यता सार्नुहोस् डी माइनर हुन्छ। अनि अब फेरि डी शार्प माइनर बजाउनलाई फेरि एक स्टेप यता सार्नुहोस्, यो डी शार्प माइनर भयो। अनि फेरि तपाईँहरूले ई माइनर है, डी साप माइनरलाई एक स्टेप यता सार्नु भयो भने फेरि यो हुन्छ ई साप ई माइनर हुन्छ है। अनि अब ई पो ईको फेरि मैले भनिहालेँ सार्प हुँदैन है, ई पछि अब हुन्छ एफ र जी है। अब एफ र जीको लागि चाहिँ तपाईँहरूले यो बार पोजिसनमा चाहिँ ई मेजरसम्म ई माइनरसम्म सिक्नु सक्नुहुन्छ है। अब एफ माइनर मैले तपाईँहरूलाई सिकाएको पनि छु एफ माइनर कसरी बजाउने भनेर है। एफ माइनरको लागि चाहिँ ई माइनरलाई यस्तो बजाउने हुन्छ है, यो भयो हाम्रो ई माइनरसम्म यस्तो सिक्यौँ है हामीले, यो भयो ई माइनर। अब एफ माइनरको लागि चाहिँ यहाँबाट पनि बज्छ, तर अब फ्रेट अलि उता चाहिँ अलिकति गाह्रो हुने भएर एफ माइनर एफ र जीको लागि चाहिँ सार्पहरू बजाउँदा यो एफबाटै सुरु गर्नुहोस् है तपाईँहरू। यो भनेको एफ माइनर, यो भयो एफ माइनरले एक स्टेप यता सार्नुभयो भने एफ शार्प माइनर हुन्छ है। अनि जी माइनर भयो, फेरि जी शार्प माइनर बजाउनलाई एक स्टेप यता सार्नुहोस्, यति हो है। अनि अब माइनर, अब मैले डी माइनर पनि तपाईँहरूले चाहिँ ओपन पोजिसनमा पनि बजाउन सक्नुहुन्छ है। ओपन पोजिसनमा चाहिँ यसमा पनि यो सी जस्तै सी मेजर को साप जस्तै यसमा पनि बाहिर राख्नुपर्ने हुन्छ, त्यसैले मैले डी माइनर चाहिँ यहाँबाट सिकाएको है। यो भयो हाम्रो डी माइनर, डी माइनरलाई एक स्टेप यता सार्नुहोस्, डी साप माइनर हुन्छ है। डी माइनर यहाँबाट नै हुन्छ ओपन पोजिसनमा, अनि यसलाई चाहिँ एक स्टेप यता सार्नु भने यो डी माइनर
त हुन्छ, तर यसमा चाहिँ हामीले बार राखेर चाहिँ बजाउनुपर्ने हुन्छ। बार राख्ने अनि त्यसपछि सेकेन्ड फ्रेटबाट चाहिँ डी माइनर कड हामीले यसरी बजाउनुपर्ने हुन्छ। अलिकति गाह्रो हुन्छ यसको लागि है, पुरैमा बार पनि गर्न सक्नुहुन्छ, जस्ट एउटा स्ट्रिङमा मात्र राख्दा पनि हुन्छ यसको लागि चाहिँ। तर म चाहिँ यो डी माइनर र सी मेजरको लागि चाहिँ बारमै चाहिँ तपाईँहरू सिक्नु सजिलो हुन्छ है, किनभने यसको फिङ्गर पोजिसन चाहिँ अलिकति गाह्रो पनि हुन्छ बिगिनर्सहरूको लागि, त्यसैले तपाईँहरू त्यसरी सिक्न सक्नुहुन्छ है। यति हो गाइस है, सार्प कर्डहरू सिक्नु खासै त्यस्तो गाह्रो चाहिँ छैन। अब नेक्स्ट लेसनमा चाहिँ म रिलेटिभ कर्डहरूको बारेमा चाहिँ भन्छु है। रिलेटिभ कर्डहरूको भनेको चाहिँ मेजर, प्रत्येक मेजर कर्डको चाहिँ एउटा रिलेटिभ माइनर कर्ड हुन्छ। रिलेटिभ कर्ड भनेको कस्तो हुन्छ भने, कुनै कर्ड पछि त्यो अर्को कर्ड बजाउँदा चाहिँ राम्रो सुनिन्छ है, त्यो त्यसलाई भन्छ हामी रिलेटिभ कर्ड। म यसको चाहिँ डिटेल चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ अपलोड गर्छु है। र सार्प कर्ड यति हो गाइस है। अनि मैले अघि भनेको थिएँ सबै कर्डको सार्प हुँदैन, ई र बीको हुँदैन, अरू सबैको हुन्छ। तर मैले अघि भनेको थिएँ ई र बीको चाहिँ के हुन्छ भन्दाखेरि फ्ल्याट भन्ने हुन्छ, सार्पको ठाउँमा जस्ट फ्ल्याट मात्रै युज हुन्छ है। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि, अब ई फ्ल्याट देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि बी फ्ल्याट भनेर कुनै कुनै लिरिक्सहरू हेर्दा, कर्डहरू हेर्दा चाहिँ तपाईँहरूले त्यस्तो देख्न सक्नुहुन्छ है। त्यो फ्ल्याट भनेको चाहिँ अब ईको लागि क्यापिटल ई र अनि स्मल बी जस्तो तपाईँहरूले देख्नुहुन्छ है, त्यो भनेको फ्ल्याट हो है। स्मल बी जस्तो तपाईँहरूले त्यो देख्नु भने त्यसले चाहिँ, त्यो चाहिँ फ्ल्याट कर्ड भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि सार्प कर्डको लागि चाहिँ एस्ट्रिक युज भएको हुन्छ है, भनेको सार्प नै युज भएको हुन्छ त्यो भनेको, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है। अनि अब ई फ्ल्याट मेजर भनेको छ भने चाहिँ ईभन्दा अगाडि कुन कर्ड आउँछ त्यो तपाईँहरूले ध्यान दिनुहोस्। ईभन्दा अगाडि आउँछ हाम्रो डी आउँछ है। ई फ्ल्याट भन्यो भने हामीले डी मेजरको चाहिँ, मेजरको लागि डी मेजरको, डी मेजरको सार्प बजाउने है ई फ्ल्याटको लागि। ई फ्ल्याट मेजर भनेर तपाईँहरूले देख्नुभयो भने सिम्पली के सम्झिनुहोस्, ईभन्दा अगाडि डी आउँछ, डीको चाहिँ सार्प बजाउने। अब सजिलोको लागि तपाईँहरूले चाहिँ डी सार्पको चाहिँ दुईवटा नाम हुन्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। एउटा भनेको डी मेज, डी सार्प नै भयो, अर्को भनेको चाहिँ ई फ्ल्याट भन्दा पनि हुन्छ है। तपाईँहरूले अब त्यो ई फ्ल्याट देख्नुभयो भने डी सार्प मेजर बजाउँदा हुन्छ। अनि अर्को त्यस्तै अब बी फ्ल्याट मेजर तपाईँहरूले देख्नुभयो भने बी फ्ल्याटको लागि पनि बीभन्दा अगाडि ए आउँछ, त्यस्तो सम्झिनुहोस् है। बीभन्दा अगाडि ए, एको सार्प बजाउनुपर्छ, ए भयो एको सार्प। यसरी ओपन पोजिसनमा बजाउँदा नि हुन्छ, अथवा मेजरको लागि यो भयो हाम्रो ए मेजर, अब बी फ्ल्याट भन्यो भने ए सार्प मेजर। फ्ल्याट भन्ने बित्तिकै बीभन्दा अगाडि कुन कर्ड आउँछ त्यो ध्यान दिने, अनि त्यसपछि त्यसको सार्प बजाइदिने मात्र हो है, त्यसमा चाहिँ कन्फ्युज हुनु पनि छैन। अब माइनरको लागि नै त्यस्तै हो है, माइनरको लागि पनि ई फ्ल्याट माइनर भन्यो भने ई फ्ल्याट माइनर, किन भन्दाखेरि ई र बीको त सार्प हुँदैन, त्यसैले फ्ल्याट युज हुन्छ है। अब ई फ्ल्याट माइनर भन्यो भने हामीले ईभन्दा अगाडि आउँछ के त, यसको लागि नि डी बजाउनुपर्छ है, हामीले डी सार्प माइनर बजाउने हो ई फ्ल्याटको लागि, ई फ्ल्याट माइनरको लागि भनेको डी माइनर। अघि हामीले बारमा यसरी सिकेको थियौँ, यसरी बारमा पनि बजाउन सक्नुहुन्छ, आउँदैन भने जस्ट एउटा स्ट्रिङमा मात्र तपाईँहरूले राख्दा पनि हुन्छ। यो भयो हाम्रो डी माइनर, यो भयो हाम्रो डी सार्प माइनर, अर यसलाई चाहिँ हामीले ई फ्ल्याट माइनर भन्ने नै हुन्छ है, ई फ्ल्याट माइनर। अनि अर्को अब बी फ्ल्याट माइनर भन्यो भने त्यस्तै,
अब बी फ्लैट माइनर भन्यो भने हामीले ए शार्प माइनर बजाउने है, भनेको ए शार्प माइनर भनेको ए माइनर भयो, ए शार्प माइनर जस्ट ए माइनर यता सार्ने अनि इन्डेक्स फिङ्गरले फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेट, यो भयो हाम्रो ए शार्प माइनर। अनि यसलाई नै हामी भन्छौँ बी फ्ल्याट माइनर पनि भन्छौँ है। ल यति हो गाइज माइनर कर्डहरू, मैले चाहिँ ओपन र बारमा दुइटैमा सिकाएर अलिक कन्फ्युज पनि हुनसक्छ, तपाईँहरूले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ है। म अलि कन्फ्युजिङ पनि छ किन भन्दाखेरि हामीले कर्डहरू चाहिँ धेरै पोजिसनमा चाहिँ बजाउन सक्छौँ हामीले एउटै कर्डहरू है। जस्तै अब ए मेजर हामीले यस्तो छ भने एउटा यो ओपन पोजिसनमा बजाउन सक्छौँ, अनि बार पोजिसनमा पनि बजाउन सक्छौँ है। अनि अर्को भनेको सी पोजिसनमा नि हुन्छ, म पछि सबै लेसन यसको बारेमा चाहिँ म लेसनहरू पछि बनाउँछु है। थ्याङ्क्स फर वाचिङ गाइज, बाँकी चाहिँ म नेक्स्ट लेसनमा चाहिँ अब रिलेटिभ कर्डहरू चाहिँ सेयर गर्छु है गाइज, बाई।